Hey everyone, let's take an example of existence 1000 रुपी नोट. यो पेपरले किन 1000 रुपैयाँ भ्यालु गर्छ भन्दा चाहिँ यहाँ चाहिँ नेपाल सरकारले एउटा प्रमिस गरेको छ जसले यो पैसा लिएर आउँछ त्यसलाई 1000 रुपैयाँ बराबरको भुक्तानी गरिनेछ भनेर र त्यहाँ गभर्नरले साइन गरेको छ. त्यही भएर यो पैसाले 1000 रुपैयाँको भ्यालु वर्थ गरेको. यदि कुनै दिन सरकारले चाहे कि अब यो 1000 रुपैयाँ जति पनि छन् त्यसलाई डिमोनिटाइज गरिदिनु, यो पैसाको अब सरकारले भ्यालु गर्दैन भनिदियो भने तपाईले जम्मा गरेर राख्नु भएको त्यो 1000 रुपैयाँको भ्यालु शून्य हुन पुग्छ. यो 1000 रुपैयाँको नोट एउटा सामान्य कागज बन्न पुग्छ. र त्यसैगरी अहिले सरकारले जति पनि पैसा छाप्न पाउँछ र मानौ कि सरकारले धेरै 1000 रुपैयाँको नोट छापिदियो जसले गर्दा चाहिँ इकोनोमीमा इन्फ्लेसन आउन सक्छ र तपाईको जुन 1000 रुपैयाँ तपाईले सेभ गरेर राख्नु भएको छ नि त्यो पैसाको भ्यालु नियर फ्युचरमा गएर 1000 रुपैयाँ हुँदैन, इन्फ्लेसनले गरेर घट्छ. सो तपाईसँग भएको सबै पैसाको कन्ट्रोल चाहिँ डाइरेक्ट गभर्नमेन्टसँग हुन्छ के. यदि गभर्नमेन्टले चाह्यो भने तपाईको पैसालाई चाहिँ जिरो बनाइदिन सक्छ. तपाईले जिन्दगीभरि दुःख गरेर कमाएको पैसा सरकारले किन कन्ट्रोल गर्न सकोस् त? यसको कुनै अल्टरनेटिभ छैन जुन चाहिँ सरकारले कन्ट्रोल गर्न नसकोस्, इन्फ्लेसन फ्री पनि होस् भन्ने तपाईँ चाहनुहुन्छ भने यसको अल्टरनेटिभ हो क्रिप्टो करेन्सिज. आई थिङ्क जति पनि जनाले यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूले क्रिप्टो करेन्सीको बारेमा पक्कै पनि सुन्नु भएको छ. यो अहिले इन्भेस्टमेन्टको एउटा राम्रो सोर्स बन्न पुगेको छ. यदि तपाईले सन् 2010 मा बिटकोइनमा चाहिँ 1000 रुपैयाँ इन्भेस्ट गर्नु भएको भए त्यो अहिलेको समयमा आउँदा त्यसको वर्थ लगभग 15 करोड रुपैयाँ हुन पुग्थ्यो. सो व्हाट रियली इज द बिटकोइन? बिटकोइनले कसरी काम गर्छ? ब्लकचेन भनेको के हो? बिटकोइनको क्यारेक्टरिस्टिक्स, यसको एडभान्टेजेस, यसको के बेफाइदा छन् र हामीले नेपालबाट कसरी इन्भेस्ट गर्न सक्छौं र यसमा इन्भेस्ट गर्नुहुन्छ कि नै भन्ने कुरा चाहिँ आजको यस भिडियोमा हामी डिस्कस गर्न गइरहेका छौं. सो स्टे इन दिस भिडियो. मैले प्रिभियस भिडियोमा 2008 को फाइनेन्शियल क्राइसिसलाई एक्सप्लेन गरेको थिएँ. जुन 2008 को फाइनेन्शियल क्राइसिस भएपछि यो संसारमा एउटा आर्थिक गिरावट आयो जसले गर्दा चाहिँ कतिपय देशहरुमा इन्फ्लेसन हुन पुग्यो. त्यो सरकारले चाहिँ पैसालाई डाइरेक्ट कन्ट्रोल गर्ने हुनाले इन्फ्लेसन हुने हुनाले चाहिँ त्यसपछि 2009 मा सतोशी नाकामोटो भन्ने मान्छेले एउटा व्हाइट पेपर पब्लिश गरे. सो व्हाइट पेपरमा लेखेको थियो बिटकोइन पियर टु पियर क्याश ट्रान्ज्याक्सन. सो बिटकोइन वाज द फर्स्ट क्रिप्टोकरेन्सी इन्ट्रोड्युस. यो पेपरको पब्लिस सँगै उसको इरादा भने हामीले क्लियरली कन्क्लुड गर्न सक्छौँ. यसमा चाहिँ क्लियरली लेखेको छ कि तपाईले चाहिँ साथीबाट साथीमा इलेक्ट्रिकली पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ विथआउट द इन्भल्भमेन्ट अफ द थर्ड पार्टिज लाइक फाइनेन्शियल इन्स्टिट्युसन्स, गभर्नमेन्ट. यस्तो कुराको कन्ट्रोलमा नरहिकन तपाईले चाहिँ पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ भन्ने चाहिँ यो पेपरमा लेखिएको छ. र यही पेपरसँगै संसारमा क्रिप्टोकरेन्सीको जन्म भएको थियो. यदि तपाईले यो पेपर पढ्न चाहनुहुन्छ भने म यसको लिंक पनि डिस्क्रिप्सनमा हालिदिनेछु, त्यहाँबाट पनि तपाईहरु डाउनलोड गरेर हेर्न सक्नुहुन्छ. सो व्हाट इज क्रिप्टोकरेन्सी? क्रिप्टोकरेन्सी भनेको चाहिँ जस्ट अ डिजिटल फर्म अफ क्याश भन्ने बुझ्नुस् कि तपाईले, डिजिटल मनी भन्ने बुझ्नुस्, जसको चाहिँ कुनै फिजिकल एक्जिस्टेन्स छैन. तपाईले पर्समा आफ्नो पैसा हालेर राख्नु भयो जसरी तपाईले क्रिप्टोकरेन्सी पर्समा हालेर राख्न सक्नुहुन्न. त्यो चाहिँ तपाईको कम्प्युटरको स्क्रिनमा देखिने मात्र हो र यति छ भन्न मात्र मिल्छ. तपाईले टच गर्नु मिल्दैन, फिल गर्नु मिल्दैन. 2009 मा व्हाइट पेपर पब्लिस हुँदा संसारमा एउटा मात्र क्रिप्टोकरेन्सी थियो, त्यो भने बिटकोइन. तर अहिलेको समयसम्म आउँदा संसारमा अहिले 5000 भन्दा बढी क्रिप्टोकरेन्सीहरू रहेका छन्. जस्तै बिटकोइन, इथेरियम, डज कोइन, तपाईहरुले यो नामहरू सबै सुन्नु नै भएको छ. सो हाउ क्रिप्टोकरेन्सीज वर्क? क्रिप्टोकरेन्सी जेनरली एउटा टेक्निकमा रहेर काम गर्छ. त्यो टेक्निकको नाम हो ब्लकचेन टेक्नोलोजी. मानौ कि तपाईले चाहिँ आफूले आफ्नो साथीलाई केही क्रिप्टोकरेन्सी पठाउन चाहनुहुन्छ, लेट्स से बिटकोइन. सो बिटकोइन पठाउन चाहनुहुन्छ. सो सुरुमा तपाईले आफूले पठाउन चाहेको बिटकोइन तपाईले पठाउन खोज्नुहुन्छ भने त्यहाँ चाहिँ तपाईले पठाउन खोज्नु भएको बिटकोइनको इन्फर्मेसन चाहिँ एउटा पब्लिक लेजरमा रहिरहेको हुन्छ. पब्लिक लेजर सबैले हेर्न मिल्छ. त्यो पब्लिक लेजरमा चाहिँ तपाईको बिटकोइनको सबै ट्रान्ज्याक्सन हिस्ट्री रहेको हुन्छ. बिटकोइनको एक्जिस्टेन्स जबबाट सुरु भयो तबदेखि अहिलेसम्मको सबै इन्फर्मेसन चाहिँ त्यो लेजर भित्र रहेको हुन्छ. यदि तपाईले केही बिटकोइन आफ्नो साथीलाई पठाउन चाहनुभयो भने तपाईसँग त्यति बिटकोइन छ कि नै त्यो त हुनु पर्यो नि त. तपाईले हुँदैन भए त पठाउन मिलेन. त्यो कुरा चाहिँ माइनरहरूले हेरेका हुन्छन्. सो त्यो माइनरहरूले तपाईसँग त्यति बिटकोइन छ भन्ने थाहा पाइसकेपछि अल ओभर द वर्ल्डमा रहेको कम्प्युटरबाट तपाईलाई एक्सेस प्राप्त हुन्छ. त्यसपछि तपाईको बिटकोइन तपाईको साथीबाट पुगेको छ. सो यो तपाईको बिटकोइन ट्रान्ज्याक्सन गरेको इन्फर्मेसन चाहिँ एउटा ब्लकमा जम्मा हुन्छ. एउटा ब्लकमा धेरै इन्फर्मेसनहरू जम्मा भएर बस्न सक्छ र त्यो धेरै इन्फर्मेसन मिलेर एउटा ब्लक बन्छ र त्यस्तै गरी धेरै ब्लक मिल्दै गएर चाहिँ ब्लकचेन बन्दै जान्छ.
सो ब्लकचेन बन्दै बन्दै गइसकेपछि यो प्रोसेस इरिभर्सिबल हुनेवाला छ के तपाईले बिचबाट कुनै एउटा ब्लक हटाउनु भयो भने चाहिँ त्यो इन्फर्मेसन पुरै कम्प्युटरमा नै रङ जान जान्छ के सो पुरै कम्प्युटरले त्यसलाई रेकग्नाइज गर्छ सो इट इज नियरली इम्पोसिबल टु ह्याक द बिटकोइन अर क्रिप्टो करेन्सी सो द क्रिप्टो करेन्सी माइनिङ गर्ने जुन माइनरहरू हुन्छ नि तिनीहरूले चाहिँ केही क्रिप्टो करेन्सी चाहिँ रिवार्डको रूपमा पाउँछन् त्यही भएर चाहिँ उनीहरूले माइनिङ गरेर बसेका हुन्छन् र क्रिप्टो करेन्सीको पछाडि रहेको टेक्नोलोजी ब्लकचेन टेक्नोलोजीको बारेमा चाहिँ हामी छुट्टै एउटा इन्डिभिजुअल भिडियो बनाउन सक्छौँ यसले क्रिप्टो करेन्सीको लागि मात्र हेल्प गर्ने होइन कि यसले संसारै बदल्न सक्ने टेक्निकमा आधारित छ यो यसले चाहिँ एजुकेसन इलेक्सनदेखि लिएर गएर संसारको जस्तो सुकै ठाउँमा पनि मद्दत गरिरहेको छ अहिले सो आई विल मेक अनदर इन्डिभिजुअल भिडियो अन ब्लकचेन सो डोन्ट वरी र यदि तपाईँलाई लाग्दो हो कि यो पब्लिक लेजर हुने भए सबैले हेर्छन् भनेपछि मेरो बिटकोइन कति छ मैले कसलाई ट्रान्जेक्सन गरेँ सबैले थाहा पाउँछन् मसँग कति प्रपर्टी छ अरूले थाहा पाउन सक्छन् त्यो त प्राइभेसी भएन नि जस्तो तपाईँलाई लाग्न सक्छ तर यो कुरा हुँदैन किन भन्दाखेरि क्रिप्टो करेन्सीहरूले क्रिप्टोग्राफीमा आधारित भएर काम गर्छन् है सो क्रिप्टोग्राफी भन्नाले चाहिँ कस्तो भन्दाखेरि तपाईँको इन्फर्मेसन चाहिँ तपाईँले आफूले चाहिँ करेक्ट देख्नुहुन्छ र अरूको कम्प्युटरमा जाँदा चाहिँ त्यो इन्क्रिप्टेड कोडमा जान्छ त्यही भएर अरूले चाहिँ सामान्य तरिकाले रिड गर्न सक्दैन जस्तै तपाईँले हेलो भनेर लेख्नु भएको छ भने अरूको कम्प्युटरमा जाँदा XXYWK हुन जान्छ कि सो त्यो इन्क्रिप्टेड भएर जाने हुनाले चाहिँ के लेखेको हो प्रश्न देखिने छैन र तपाईँसँग कति बिटकोइन छ कति क्रिप्टो करेन्सी छ भन्ने कुरा पनि क्लियरली देखिनेवाला छैन अघि पनि मैले भनिसकेँ कि ब्लकचेन टेक्नोलोजीमा रहेर काम गर्ने हुनाले यो बिटकोइन अथवा क्रिप्टो करेन्सीहरूलाई ह्याक गर्न चाहिँ त्यति सजिलो छैन यो क्रिप्टो करेन्सीको इन्फर्मेसन चाहिँ संसारको करोडौँ लाखौँ कम्प्युटरमा एकैचोटि हुने गर्छ र करोडौँ लाखौँ कम्प्युटर मध्ये पनि एउटा कम्प्युटरले त्यहाँ इरर पायो भने तपाईँको त्यो ट्रान्जेक्सन कम्प्लिट हुनेवाला छैन सो इट इज नियरली इम्पोसिबल टु ह्याक द क्रिप्टो करेन्सिज अहिले संसारमा 5000 भन्दा बढी क्रिप्टो करेन्सी रहेका छन् सो बेसिकली सबै क्रिप्टो करेन्सीलाई चाहिँ हामीले कन्क्लुड गर्दा चाहिँ यिनीहरूको बेसिक क्यारेक्टरिस्टिक्स के हुन्छन् त भन्ने कुरा चाहिँ अब हामी डिस्कस गरौँ है सो फर्स्ट क्यारेक्टरिस्टिक्स इज देयर नम्बर्स आर कन्स्ट्यान्ट के जस्तै तपाईँले एज एक्जाम्पल बिटकोइनलाई लिनु भने बिटकोइनको टोटल नम्बर अफ बिटकोइन एक्जिस्टेन्समा रहन सक्ने भनेको 21 मिलियन बिटकोइन हो त्योभन्दा धेरै बिटकोइन रहन सक्दैन अहिलेसम्म सर्कुलेसनमा 18.6 मिलियन बिटकोइन रहेको छ भने र लास्ट बिटकोइन चाहिँ इयर 2140 एडीमा चाहिँ माइन हुने विश्वास गरिएको छ सो यिनीहरूको नम्बर कन्स्ट्यान्ट हुने भयो सप्लाई कन्स्ट्यान्ट हुने भएर चाहिँ यिनीहरूको चाहिँ प्राइस पछि फ्युचरमा चाहिँ हाइक हुन सक्छ भनेर चाहिँ हामी एउटा अनुमान लाउन सक्छौँ सो सेकेन्ड क्यारेक्टरिस्टिक्स भनेको यिनीहरूको फिजिकल एक्जिस्टेन्स हुँदैन अब क्रिप्टो करेन्सी भन्ने बित्तिकै यिनीहरू डिजिटल फर्म अफ क्यास हो होइन यिनीहरूको फिजिकल एक्जिस्टेन्स हुँदैन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ सो द थर्ड क्यारेक्टरिस्टिक्स अफ अल क्रिप्टो करेन्सिज इज इट वर्क्स अन ब्लकचेन सो ब्लकचेन टेक्नोलोजी आफैमा पनि ठुलो टेक्नोलोजी हो यसले गर्दा चाहिँ क्रिप्टो करेन्सीमा ह्याकिङ हुने चोरी हुने कुनै गद्दारी हुने रङ इरर आउने भन्ने चान्सै रहँदैन सो अब कुरा गरौँ क्रिप्टो करेन्सिजहरूको एडभान्टेजेसहरू चाहिँ के छन् त यसले चाहिँ कसरी अहिलेको हाम्रो प्रेजेन्ट मनी प्रब्लमहरूलाई चाहिँ सल्भ गर्न सक्छ सो द फर्स्ट एडभान्टेजेस अफ क्रिप्टो करेन्सिज इज इट क्यानट बी कन्ट्रोल बाई थर्ड पार्टिज लाइक ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसन अर गभर्मेन्ट के अब कुनै पनि गभर्मेन्टले चाहिँ अब क्रिप्टो करेन्सीलाई कुनै पनि म्यानिपुलेसन गर्न सक्दैनन् के क्रिप्टो करेन्सीको भ्यालु घटाउने भ्यालु बढाउने कुनै पनि गभर्मेन्ट अथवा थर्ड पार्टीको हातमा रहँदैन यो कुरा चाहिँ यो चाहिँ बेसिकली डिमान्ड एन्ड सप्लाईमा नै भर पर्छ क्रिप्टो करेन्सीको भ्यालु घट्ने बढ्नेमा चाहिँ सो इट क्यानट बी कन्ट्रोल बाई थर्ड पार्टिज सेकेन्ड एडभान्टेजेस भनेको इट क्यानट बी ह्याक तपाईँको अहिलेको पैसा भनेको ब्याङ्क एकाउन्ट कसले ह्याक गर्न सक्छन् तपाईँको पैसा चोर्न सक्छन् भइरहेको पैसा चोरी हुन सक्छ भने क्रिप्टो करेन्सी कहिले पनि तपाईँको ह्याक हुन सक्दैन चोरी हुन सक्दैन क्रिप्टो करेन्सी ह्याक हुने र चोरी हुने प्रोबेबिलिटी भनेको नियरली 0 छ सो इट इज सो सेफ देन द अर्डिनरी मनी थर्ड एडभान्टेजेस भनेको चाहिँ इट क्यान बिट इन्फ्लेसन के किन भन्दाखेरि यसको लिमिटेड सप्लाई छ नि त जति भने त्यति सप्लाई भए पो यसको भ्यालु पछि घट्दै जान्छ भन्ने त यसको सप्लाई लिमिटेड छ मान्छे धेरै बढ्दैछन् सो यसको भ्यालु चाहिँ पछि बढ्न जान्छ सो यसले चाहिँ इन्फ्लेसनलाई चाहिँ सजिलै बिट गर्न सक्छ फोर्थ एडभान्टेजेस भनेको चाहिँ इट क्यान प्रिभेन्ट डबल स्पेन्डिङ के यदि अहिले तपाईँले नेपालको ब्याङ्कमा हेर्नुहुन्छ संसारकै ब्याङ्कमा हेर्नुहुन्छ भने पनि ट्रिलियन्स अफ डलर चाहिँ इकोनोमीमा फ्लो भइरहेछ होइन तर रियलमा हेर्ने हो भने त्यति पैसा चाहिँ इकोनोमीमा छैन के यदि ब्याङ्कमा सेभिङ गरेर राख्ने सबै मान्छे मध्ये 10% मान्छेले पनि पैसा एकैचोटि ब्याङ्कसँग माग्यो भने त्यो ब्याङ्कहरूले त्यति पैसा दिन सक्दैन त्यसरी नै ब्याङ्कहरूले डबल स्पेन्डिङ गरिरहेको हुन्छ तर क्रिप्टो करेन्सी आइसकेपछि चाहिँ त्यसरी ब्याङ्कहरूले चाहिँ डबल स्पेन्डिङ गरेर इकोनोमी बढेको जस्तो बुस्ट देखाउन चाहिँ सक्दैन सो द फिफ्थ एडभान्टेज इज इजिली डिभिजिबल भन्न खोजेको चाहिँ तपाईँसँग एउटा कुनै कम्पनीको सेयर छ मानौँ होइन
त्यो कम्पनीको सेयरको मानव तपाईँले म 0.5 किता मेरो साथीलाई दिन्छु यसलाई बेच्छु भनेर तपाईँले पाउनुहुन्न कि सो तपाईँले चाहिँ अब नेपाल अथवा वर्ल्डको जुनसुकै केसमा हेर्नुहोस् तपाईँले चाहिँ फ्र्याक्सनमा चाहिँ आफ्नो सेयर बेच्न सक्नुहुन्न है तर क्रिप्टो करेन्सीमा चाहिँ तपाईँले 0.00001 क्रिप्टो करेन्सी पनि ओन गर्न सक्नुहुन्छ सो यसरी डिभिजिबल पनि छ है सो क्रिप्टो करेन्सी चाहिँ तपाईँले किनबेच गर्नलाई नि तपाईँलाई सजिलो नै हुने भयो अल्दो बिङ सो मेनी एडभान्टेजेस क्रिप्टो करेन्सीको केही नराम्रो पक्षहरू पनि मान्छेहरू कन्ट्रोल गरिरहेका छन् सो द फर्स्ट भनेको चाहिँ यो थर्ड पार्टीले कन्ट्रोल नगर्ने हुनाले चाहिँ यसलाई इलिगल कामहरूमा चाहिँ धेरै युज गर्न सकिन्छ भनेर चाहिँ मान्छेहरूले भन्ने गरेका छन् हाम्रो संसार हामीले देखे जतिको सिम्पल पनि छैन कि यो संसारमा धेरै डार्क वेबहरू छ टेरोरिजमहरू छ होइन इलिगल एक्टिभिटीहरूको एउटा छुट्टै संसार छ होइन त्यहाँ चाहिँ क्रिप्टो करेन्सीको ट्रान्जेक्सन गर्न सक्छ सो यस्ता इलिगल कामहरूमा चाहिँ क्रिप्टो करेन्सी युज हुने गरेको छ भनेर चाहिँ कतिपय सरकारले क्रिप्टो करेन्सीलाई इलिगल गरेको छ है सो सेकेन्ड डिसएडभान्टेज इज मनी लन्ड्रिङ के अब जस्तै कोही मान्छेले ब्ल्याकमा पैसा टन्नै थुपारेर राखेको छ त्यो मान्छेले चाहिँ त्यो पैसा युज गरेर क्रिप्टो करेन्सी सजिलै किन्न सकेर पछि क्रिप्टो करेन्सीबाट जुन पैसा हुन्छ त्यसलाई बेचेर आफ्नो खातामा लिएर आउन सके होइन त्यो भएपछि चाहिँ तपाईँको ब्ल्याक मनी चाहिँ सिधै व्हाइट मनीमा टर्न हुन्छ कि सो मान्छेहरूलाई चाहिँ ब्ल्याक मनी व्हाइट मनीमा टर्न गर्नलाई चाहिँ क्रिप्टो करेन्सीले पनि हेल्प गर्न सक्छ सो यसलाई चाहिँ कतिपय गभर्मेन्टहरूले चाहिँ नराम्रो रूपमा हेरेका छन् सो द मेन क्वेसन अराइज इन योर माइन्ड सुड यु इन्भेस्ट इन द क्रिप्टो करेन्सीज नेपालमा लिगल छ कि इलिगल छ यस्ता कुराहरू चाहिँ अब हामी डिस्कस गरौँ है सिधै भन्ने हो भने नेपालमा क्रिप्टो करेन्सी इलिगल छ नेपालमा तपाईँले ट्रेडिङ पनि गर्न पाउनुहुन्न केही पनि गर्न पाउनुहुन्न नेपाली करेन्सी इन्डियामा हेर्नुहुन्छ भने इन्डियामा क्रिप्टो करेन्सी लिगल छ बट दिस इज नट अ लिगल टेन्डर अफ मनी है लिगल टेन्डर अफ मनी भनेको चाहिँ तपाईँले क्रिप्टो करेन्सी दिएर चाहिँ केही सामान किन्न सक्छ कि सक्दैन भन्ने कुरा हो त्यो कुरा चाहिँ इन्डियामा इलिगलै छ यदि युएसमा हेर्नुहुन्छ भने क्रिप्टो करेन्सी लिगल पनि छ लिगल टेन्डर अफ मनी पनि छ है सो अब नेपालमा चाहिँ क्रिप्टो करेन्सी इलिगल छ सो नेपालबाट इन्भेस्ट गर्न मिल्छ कि नै भनेर तपाईँले सोध्नुहुन्छ भने चाहिँ नेपालबाट इन्भेस्ट गर्ने मान्छेहरूले गरिरहेको पनि छ तर नेपाली करेन्सी युज गरेका हुँदैनन् उनीहरूले है सो तपाईँले आफ्नो विदेशमा रहेको साथीहरूको पेपाल एकाउन्ट युज गर्न सक्नुभयो सो विदेशमा रहेको साथीको हेल्पबाट चाहिँ तपाईँले इजिली क्रिप्टो करेन्सीमा चाहिँ इन्भेस्ट गर्न सक्नुहुन्छ सो क्रिप्टो करेन्सीमा इन्भेस्ट गर्दा चाहिँ तपाईँले एउटा कुरो चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि क्रिप्टो करेन्सी लास्टै भोलाटाइल छ के यसको प्राइस आजको भोलि धेरै नै चेन्ज हुने गरेको छ सो तपाईँले इन्भेस्ट गर्नुहुन्छ भने चाहिँ आफूले रिस्क लिन सक्ने पैसा इन्भेस्ट गर्नु त्यसलाई पनि सर्ट टर्ममा होइन कि धेरै लङ टर्मको लागि इन्भेस्ट गर्नु आजभन्दा 10 वर्षपछि चाहिँ क्रिप्टो करेन्सीको फ्युचर छ नभएको होइन सो लङ रनको लागि चाहिँ क्रिप्टो करेन्सीमा इन्भेस्ट गर्नु 2010 मा जसले बिटकोइनमा 1000 रुपियाँ हालेको थियो त्यो मान्छेको अहिले त्यो पैसा 15 करोड रुपियाँ भइसकेको छ है सो तपाईँले चाहिँ क्रिप्टो करेन्सीमा लङ रनको लागि इन्भेस्ट गर्नुहुन्छ भने त्यो चाहिँ एकदम राम्रो कुरा हुन जान्छ सो हामी यो भिडियोको अन्त्यतिर आइसकेका छौँ अहिलेको संसार भनेको डिजिटल संसार हो है डिजिटल करेन्सीहरूको अहिले संसारमा धेरै नै माग छ सो अहिले संसारमा चाहिँ एनएफटीज डिजिटल आर्टहरूको पनि कन्सेप्ट आइरहेको छ संसार पुरै डिजिटलाइज हुँदै जाँदैछ भने तपाईँले चाहिँ अब क्रिप्टो करेन्सीज बिटकोइनहरू जस्ता कुराहरू पनि अब भविष्य हो भन्ने कुरा चाहिँ नकार्न सक्नुहुन्न त्यही भएर चाहिँ तपाईँले चाहिँ आफू सक्नुहुन्छ भने त्यसमा इन्भेस्ट गर्नुहोस् यो फ्युचर हुन पनि सक्छ एज द होल वर्ल्ड इज स्लाइटली शिफ्टिङ टु द क्रिप्टो इकोनोमी आई थिङ्क यो भिडियो पछि चाहिँ तपाईँले क्रिप्टो करेन्सीको बारेमा धेरै नै इन्फर्मेसन पाउनुभयो होला कमेन्ट डाउन योर थट्स अन दिस भिडियो अल्सो योभन्दा पछि अर्को कुन भिडियो चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला है त So thank you for watching this video till the end.